मनसुन भित्रिएपछि गत जेठ 28 देखि यही असार 12 गते सम्ममा विपदबाट 33 जिल्ला प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, सिन्धुपाल्चोक, रसुवा, चितवन, लमजुङ, पर्वत, म्याग्दी, नवलपरासी पूर्व, गुल्मी, दाङ, बाजुरा, कास्की लगायतका जिल्लामा बढी प्रभावित भएका छन्। यस अवधिमा कुल 147 विपदका घटना भएको र ती घटनाहरूमा परेर 28 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ, जसमा बाढीबाट 1, पहिरोबाट 14 र चट्याङबाट 13 जनाको मृत्यु भएको मन्त्रालयले सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। बिहिबार बिहान बोर्डको बैठक बसेर एसईको नतिजा सार्वजनिक गरिएको हो। परीक्षामा सहभागी भएका कुल विद्यार्थी मध्ये 47.86% विद्यार्थी उत्तीर्ण भएका छन्। नतिजा अनुसार 186 जनाले 4 जीपीए ल्याएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले परीक्षामा सहभागी भएका 4,064,785 जना मध्ये 47.86% विद्यार्थी अर्थात् 2,42,313 जना उत्तीर्ण भएको जानकारी दिनुभयो। राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव चितवनमा मनाइने भएको छ। जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि नाराका साथ 21 अन्तर्राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 यही 15 गते चितवनमा मनाइने भएको हो। विगत वर्षदेखि ललितपुरको खुमलटार स्थित नेपाल कृषि अनुसन्धान परिषद नार्कको परिसरमा मनाउँदै आएको महोत्सव यो वर्ष सन्देश प्रभा धान बालीको ठुलो ब्लकको मेसिनरी प्रयोग भएकोले चितवनमा मनाइने निर्णय गरिएको कृषि विभागका महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेले बताउनुभयो। नेकपा एमालेका सांसद गोकुल बासकोटाले दुग्ध किसानहरूले सरकारसँग भिख नभई पसिनाको मूल्य माग गरेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बासकोटाले सरकारले दुग्ध किसानहरूको करिब 1 वर्षदेखिको माग संशोधन गर्न नसकेको बताउनु भएको छ। उहाँले दुग्ध किसानको 5 अर्ब बढीको रकम भुक्तानी तत्काल गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। झापामा लागु औषधको कारोबारी तथा प्रयोगकर्ताहरू अघिल्लो आर्थिक वर्षमा भन्दा यो वर्ष करिब 35% वृद्धि भएको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2079-80 झापामा 282 जना लागु औषधका कारोबारी तथा प्रयोगकर्ता पक्राउ परेका थिए भने त्यो तथ्याङ्क आर्थिक वर्ष 2080-81 378 पुगेको छ। यस आर्थिक वर्षमा पक्राउ पर्ने कुल संख्या मध्ये 247 जना पुरुष रहेका छन् भने 31 जना महिला रहेका छन्। धरानमा एकतर्फी यातायात सञ्चालनपछि सधैँ हुने ट्राफिक जामको समस्या समाधान भएको छ। साँगुरो सडक दुईतर्फबाट ओहोर दोहोर हुने सवारी चापका कारण सधैँ ट्राफिक जाम हुने गर्थ्यो। धरानको व्यस्त ठाउँको पहिचान गरी वान वे सवारी सञ्चालन गरेपछि भने सडक जामको समस्या समाधानसँगै दुर्घटना न्यूनीकरण समेत भएको छ। मेसिनगर नगरपालिका 3 आज बिहान एउटा हात्ती मृत अवस्थामा भेटिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार वडा नम्बर 3 को धरधरे टोल सुके निन्दा खोला किनारमा हात्ती मृत फेला परेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार वडा नम्बर 3 को धरधरे टोल सुके निन्दा खोलामा हात्ती मृत फेला परेको हो। स्थानीयवासीले खोलामा मरेको हात्ती देख्ने बित्तिकै जिल्ला प्रहरी कार्यालय र डिभिजन वन कार्यालयमा खबर गरेका थिए। हात्तीको मृत्युको बारेमा अनुसन्धान हुँदैछ। बढ्दो गर्मी पाकिस्तानी जनताका लागि घातक साबित भएको छ। पछिल्लो 6 दिनमा 500 भन्दा बढीको ज्यान गएको पाकिस्तानी मिडियाले उल्लेख गरेका छन्। यी घटना दक्षिणी पाकिस्तानको भएको बताइएको छ। कराची सहरमा रहेको सब गृहमा दैनिक 30-40 सब ल्याउने गरेको छ। तर पछिल्लो 6 दिनमा उनीहरूले करिब 568 सब सङ्कलन गरेका छन्, जसमध्ये मङ्गलबार मात्र 141 जनाको सब रहेको छ। यी सबैको मृत्युको कारण के हो भन्ने अहिले नै भन्न गाह्रो भएको बीबीसीले रिपोर्टमा उल्लेख गरेको छ। तर गर्मी बढेसँगै मृत्यु हुनेको संख्या पनि बढेको छ।
सुडानको कुर गृह युद्धमा दुवै पक्षले भोकमारीलाई युद्धको हतियारका रूपमा प्रयोग गरिरहेका संयुक्त राष्ट्र संघका विज्ञहरूले बताएका छन्। उनीहरूले दुवै पक्षलाई सैन्य सहयोग प्रदान गर्ने विदेशी सरकारहरू युद्ध अपराधमा सहयोगी भएको आरोप लगाएका छन्। सेना प्रमुख अब्देल फताह अल बुरहानको नेतृत्वमा रहेको नियमित सेना र उनका पूर्व सहायक मोहम्मद हमदान डागलोको नेतृत्वमा अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स बीच एक वर्ष भन्दा बढी समयदेखि युद्ध चलेको छ। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत दोस्रो सेमी फाइनलमा आज राति भारत र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुने भएको छ। खेल नेपाली समय अनुसार राति 8:15 बजे सुरु हुनेछ। यस्तै दक्षिण अफ्रिका आईसीसी टी20 विश्वकप 2024 को फाइनलमा पुगेको छ। आज बिहान भएको पहिलो सेमी फाइनल खेलमा अफगानिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिका फाइनलमा पुगेको हो।